तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधान तपाईँहरूको साथमा छु। आजको समाचारहरू यस प्रकार रहेको छ। तपाईँ हेर्नु हुँदैछ नमस्ते गोरुबथान। Welcome to India's best destination for nursing aspirants, Athena Group of Institutions, Bangalore. Under the aegis of Rajiv Gandhi University of Health Sciences, KNC and INC, Government of India. Offering courses for BSc, GNM, Post-BSc and MSc in nursing, with highly experienced faculties providing quality trainings on international standards. Digital classrooms which enhances learning with technology. Own hospital providing maximum clinical rotations. Well-equipped labs and library for accelerating knowledge, practice and research. Cultural events, festival celebrations and extracurricular activities round the year for expanding individual creativity. Yoga, sports and games for health management and physical fitness. Faculties and administrative staff from Northeast and Darjeeling for ease in communication and cooperation throughout the tenure, of course. 100% guaranteed job placements in India and abroad. Athena, creating future leaders. तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड अन्तर्गत माइपाते थाप्साङ गैर सरकारी संस्थाले माइपाते कुवापानी सिमाना रहेको 3200 सडक सरसफाइ गर्ने कार्यक्रम गर्यो। उक्त सरसफाइ कार्यलाई माइपाते सुम्नीमा स्वनिर्भर समूहका पक्षबाट सभानेत्री साङडोल्मा तामाङ, सचिव रञ्जना राई, भक्त कुमारी सुब्बा, शान्ति सुब्बा, कुन्ती माया राई, माइपाते जीवनज्योति क्लबका कुशल सुब्बाले सहयोग पुर्याएको थियो भने नेप इन्डिया फाउन्डेसन दार्जिलिङ शाखाका प्रतिनिधि क्रमैले अध्यक्ष कालु सिंह सुब्बा, उगेन तामाङ, जीवन भण्डारी, मीना सेवा, आराधना लेप्चा प्रति पनि थाप्साङ परिवारको पक्षबाट आभार प्रकट गरेको छ। उक्त सरसफाइ कार्यक्रममा संस्थाका अध्यक्ष विकास राई, उपाध्यक्ष हेमन राई, कोषाध्यक्ष मणिकुमार सुब्बा, सदस्यहरू सपन राई, सुशान गुरुङ विशेष रूपमा उपस्थित रहेको थियो। अनि माइपाते सुन्निवा सहनिवर समूहका प्रतिनिधिहरूको सहयोगमा आज हामी यो माइपाते गाउँ 32 रोडमा यो सफाइ गर्न लागिरहेछौँ। विशेष तपाईँले यहाँनिर देख्नुहुन्छ, यहाँनिर कतिपय अज्ञात व्यक्तिहरूद्वारा यहाँनिर यो मैलाहरू यसरी फेकिएको छ, जुन धेरै वर्षदेखि यहाँदेखि चाहिँ जब मुनि गएपछि हाम्रो यहाँनिर मुख्य हिँड्ने बाटो छँदै त्यहाँदेखि चाहिँ माइपाते गाउँको जुन चाहिँ एउटा पिउने पानीको मोहनहरू छ, त्यसले गर्दा यो सफाइ गर्न एकदमै अवस्था परेको खण्डमा हामी यो सफाइ गरेर हामी यो बोटहरू लगाएर जसले पनि यहाँनिर मैलाहरू फाल्नुभएको थियो उहाँलाई अपिल गर्न चाहन्छु कि आजदेखि यहाँनिर मैलाहरू नफालिदिनु भने म अपिल गर्न। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। लगातार रूपमा सामाजिक कार्य गर्दै आइरहेको युवा प्रगति सङ्घ मिसनले 20 अगस्तदेखि 24 अगस्तसम्म निशुल्क आँखा जाँच शिविर सम्पन्न गरेको थियो। उक्त जाँच शिविरमा नै ज जसलाई चस्माको आवश्यकता पर्दछ उक्त चस्मा पनि निशुल्क प्रदान गर्ने क्लबले घोषणा गरिसकेको थियो। यसरी घोषणा गरे बापत हालमा चस्मा आइपुगेको कारण 5 अक्टोबर सोमबारको दिन क्लबमा नै बिहान 10 बजेदेखि चस्मा वितरण गरिरहेको क्लबका महासचिव राजीव प्रधानले नमस्ते गोरुबथान च्यानल मार्फत जानकारी गराएको छ। चस्मा ल्याउन आउँदा डाक्टरले दिएको पर्चा पनि लिएर आइदिने सचिव प्रधानले आह्वान गरेको छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड स्वास्थ्य केन्द्रका बिएमएच सोमतीर्थ दाससिता, आशाकर्मी तथा 43 नम्बर समष्टि सभापति अजय प्रधान र सचिव रविन प्रधानले सौहार्दपूर्ण भेटघाट गरे। यस भेटमा सरुवा भएर आएका बिएमएचलाई ढाकाटोपी र खदामाला लगाई स्वागत जनाइएका थिए।
आशाकर्मी 43 नम्बर समष्टिका केही समस्याहरूलाई पनि पेश गरियो। हालसम्म पनि यो तेस्रो ब्याचको आशाकर्मीहरूले ट्रेनिङ गर्न पाएका छैनन्। नियुक्ति पत्र प्राप्त गरेर पनि हालसम्म मासिक भत्ताहरू नपाइएको गुनासोहरू पनि राखिए। सबै कुरोहरू सुनिसकेर बिएमएसले यो विषयलाई माथिल्लो तहका अफिसरसित बातचित गरेर समस्या हल गर्ने आश्वासन दिएका छन्। गोरुबथान स्वास्थ्य केन्द्रलाई सबै मिलेर सुनियोजित तरिकाले सञ्चालन गरेर लैजानुपर्ने विषयहरूमा पनि चर्चा परिचर्चा भएको थियो। आशाकर्मीहरूमा क्रमैले उमा शर्मा सभानेत्री, रीता शर्मा, सचिवा सम्झना खवास, अञ्जना राई, निशा तामाङ, रोमा लामा, सुजाता राई, सबिन छेत्री तथा अन्यान्यको विशेष उपस्थिति रहेको थियो। यसै गरी 43 नम्बर समष्टिबाट सभापति अजय प्रधान, सचिव रविन प्रधान, सञ्जय शर्मा, राजु मिजार आदिको विशेष उपस्थिति रहेको थियो। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोजमुमु पिनेखेमा 43 नम्बर समष्टि सभापति अजय प्रधान, सचिव रविन प्रधान, ओम प्रकाश कार्की, दीपक कार्की साथै अन्य सहयोगीहरूको साथमा आज गोरुबथान खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्तीसित भेट गरी केही महत्त्वपूर्ण विषयहरूमा चर्चा परिचर्चाहरू गरियो। मुख्य रूपमा मनरेगा अन्तर्गत भइरहेको कार्यहरूलाई वर्क अर्डर प्राप्त नहुनको कारण काम गर्न धेरै असुविधा भइरहेको विषयमा सभापति प्रधानले कुरो उठान गरे। यस विषयलाई यथाशीघ्रै समाधान गरिदिने आश्वासन खण्ड विकास अधिकारीले दिए। अर्को मुख्य विषयमा पार्टी पदाधिकारीहरूले अधिकारीसँग कुरो उठान गरे। आधार कार्ड खिच्ने प्रावधान गोरुबथानमा झट्टैभन्दा झट्टै सुरु गरिदिनुपर्छ भनेर प्रस्ताव राखे। यस विषयमा सम्बन्धित उच्च अधिकारीहरूसित खण्ड विकास अधिकारीले कुराकानी गरिरहेको र अझै पनि कुराकानी गरेर जानकारी दिने उनले बताए। यसै क्रममा अन्य वन विभागले वनबस्तीहरूमा कुनै पनि विकासमूलक कामहरू गर्नमा एनओसी विषय लिएर रोक लगाएको पनि बताए र यस विषयमा जान्न चाहे। यस विषयमा अधिकारीले वन विभागका केही नियमहरू मुताबिक त्यस ठाउँमा काम गर्न नसकिने बताए पनि सकिने ठाउँमा भने विभागबाट भरपूर सहयोग गर्ने तिनले बताए। यसै प्रसङ्गमा पार्टी पदाधिकारीहरूले सोमबारे बजार मालबस्तीतिर भएका स्ट्रिट लाइटहरू धेरै मात्रामा बिग्रिएको तर यसलाई निर्माण नगरिएको कुरामा पनि रोष प्रकट गरे र यस विषयमा खण्ड विकास अधिकारीले आफूले यस विषयलाई चाँडै नै हेर्ने पनि बताए। 43 नम्बर समष्टि पदाधिकारीहरू यस्ता समस्या समाधान हेतु लागि परेको पनि सभापति प्रधानले बताएका छन्। नमस्कार, टक्राउन चाहन्छु है र हामी आज गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको पक्षबाट जुन प्रकारले आज हाम्रो मान्छेहरूले गाउँ बस्ती मा एउटा जुन एउटा भोगिरहेको कुरा है सत्य कुरा त्यही इस्युहरूलाई लिएर आज हामी बिडिओ साहब मार्फत हामी आएको थियौँ र उहाँसँग हामीले धेरै कुराहरू राख्यौँ पनि र बुझ्यौँ पनि र त्यही कुराहरू म एउटा पब्लिकमा आज एउटा उदाङ्ग गर्न चाहिरहेको छु यो मिडिया मार्फत र विशेष हामी एउटा जब एउटा पब्लिकको लागि जब हामी काम गर्छौँ भन्ने एउटा सोच राखेपछि हामीले अवश्य हामी एउटा पब्लिकलाई पब्लिकको काम गर्नुपर्छ भन्ने एउटा सोच राखेर आज हामी आएको र यसमा विशेष गरी सबै सर्वप्रथम कुरा के थियो भने एनर्जेस विषय लिएर जुन प्रकारले आज हाम्रो टिन्टाइ जिबीमा 43 नम्बर समष्टि जिबीमा साथसाथै आज फरेस्टमा पनि एउटा वर्क अर्डर इस्यु भएको छैन त्यो विषयहरू लिएर किनभने अब चाडबाड आइसक्यो हाम्रो मान्छेलाई सबैको घरमा दुःख छ हाम्रो मान्छेको घर घरमा किनभने त्यसै पनि हाम्रो एउटा समष्टि एउटा टी गार्डन र एउटा फरेस्टले घेरेको जग्गा हो र यो विषयहरूमा आज हामीले बिडिओ साहबसँग बात मार्दाखेरि किन आज वर्क अर्डरहरू इस्यु भएको छैन भन्ने विषयमा बात मार्दाखेरि उहाँले धेरै कुराहरू हामीलाई बताउनु भयो र यसमा उहाँले भन्नुभयो कि एक दुई दिनमा यो वर्क अर्डरहरू इस्यु हुन्छ र हामीले पनि कुरा राख्यौँ किनभने चाडबाडहरू आउँदैछ अब मान्छेले चाडबाड मान्नुपर्छ मान्छेकोमा पैसा रुपियाँ छैन तपाईँले किन यसरी एउटा नेग्लिजेन्सी गर्नुहुँदैछ किन ढिलो गर्नुहुँदैछ तपाईँ एउटा बिडिओ साहब हुनुहुन्छ तपाईँकोमा त्यो अधिकार छ तपाईँले एउटा पब्लिकलाई एउटा न्याय दिलाउनुपर्छ भन्ने हामीले एउटा प्रस्ताव राख्दाखेरि उहाँले त्यसमा छलफल गरेर म अवश्य तपाईँहरूलाई यही विषयमा म एक दुई दिनमा तपाईँहरूलाई खबर गर्नेछु भन्ने एउटा आश्वासन दिनुभयो र यही कुरा म एउटा पब्लिकमा आज पनि राख्न चाहन्छु र अर्को कुरो जुन चाहिँ फरेस्टमा एनओसी विषय लिएर जुन
यो विषयमा पनि आज हामी पार्टीको पक्षबाट हामी सबैले राख्यौँ किन फरेस्ट भिलेजमा पनि यसरी एनर्जेसको कामहरू हुन सकेको छैन किन फरेस्टमा एकदमै इम्पोर्टेन्ट छ हेर्नुहोस् किनभने फरेस्टमा फरेस्टको मान्छेहरूले जुन भोगिरहेको छ त्यसै पनि एउटा जङ्गलबाट एउटा जङ्गली जनावरहरूले उहाँहरूलाई एउटा खेदिरहेको उहाँहरूलाई एउटा दुःख भइरहेको अवस्थामा बाटो पनि राम्रो छैन र यही उयसमा अब एनर्जेसले अलिअलि काम गर्दै थियो र त्यो पनि एउटा थप्प भइरहेको छ घरि रेन्जर साहबकोमा जाँदाखेरि एनो बिडिओलाई देखाउँछ बिडिओ साहबको हुँदाखेरि रेन्जरलाई देखाउँछ र आज हामीले बिडिओ साहबलाई यो पनि राख्यौँ तपाईँहरूले यसलाई यो प्रब्लम्सलाई छिटोभन्दा छिटो तपाईँहरूले यसलाई सल्भ गर्नु भएन भने आज हामी पार्टीको पक्षबाट सम्पूर्ण फरेस्टमा जति पनि हाम्रो मानिसहरू छ सबैको जब कार्ड उठाएर हामी तपाईँको टेबल अगाडि राखिदिन्छौँ भनेर हामीले यो कुरा पनि हामीले राख्यौँ किनभने हामीले यो गर्नु पनि पर्छ किन आज पब्लिकलाई यस्तो खालको एउटा टर्चर हुँदैछ हाम्रै जग्गामा मात्रै यत्रो